कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौं। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा आज सिन्धुपाल्चोकको 2वटा विद्यालयको भवन पुनर्निर्माणको सन्दर्भमा भएको कार्यक्रम अर्थात शिलान्यास कार्यक्रम, उक्त स्थानको भ्रमण, उक्त स्थानमा भएका गतिविधिकै बारेमा म तपाईलाई सुनाउँदैछु। सिन्धुपाल्चोक 2072 साल वैशाख 12 गते यो दिनले जति जिल्लाहरूमा प्रभाव पार्यो ती जिल्लाहरू मध्ये पनि सबैभन्दा बढी प्रभावित जिल्ला सिन्धुपाल्चोक। भूकम्पको घाउ भरिँदैछ भनेर हामी भत्केका घरको जगसम्म हाल्ने वातावरण बिना भन्दैछौ। सामान्यतया तपाईको दायाँ बायाँ देखिने दृश्यले यस्तै अनुमान लगाउन सघाउँछ पनि होला, तर वास्तविकता फरक छ। सिन्धुपाल्चोकको एउटा गाउँ विकास समिति फुलपिङकोट अनि यो गाउँ विकास समितिको 2वटा विद्यालयहरू च्यान डाँडा आधारभूत विद्यालय र फुलपिङ डाँडा माध्यमिक विद्यालय। यी 2 विद्यालय भवनहरू निकै महत्वपूर्ण छ र यी विद्यालय भवनहरू सँगै अन्य विद्यालय भवनहरू पनि छन् जुन निर्माण हुनु निकै जरुरी छ विद्यार्थीहरूकै लागि, अध्ययन अध्यापनकै लागि। यी 2 विद्यालय भवनको शिलान्यास भएको छ। उक्त क्षणको अनुभूति सँगै उक्त स्थानको संघर्ष आजको कार्यक्रममा म तपाईलाई सुनाउँदैछु। न घाँस छ न बाँस छ न कपास छ, मात्र छ यो मनमा ठुलो त्रास, तर पनि छ कतै जिउने आस। Pray for Nepal, pray for Nepal। यो दुःख, यो पीडा अनि शोकलाई शक्तिमा बदल्नु छ, विनाशलाई विकासमा परिवर्तन गर्नु छ। आउनुहोस् आजै बाटो जुटौं। सुन्दर सिन्धुपाल्चोक निहाल्दै राजमार्ग हुँदै अगाडि बढ़िरहेको यात्रा सुकुटे बलिफी हुँदै कोठे पुगेपछि बायाँतिर मोडिन्छ र शुरू हुन्छ ठाडो उकालो। मसँगै रहेका लोकसभा नेपालकी अध्यक्ष सुशीला साक्य, कार्यक्रम संयोजक लक्ष्मी शोभा साक्य, सदस्य मिलन साक्य र 2 विदेशी मर्सी रिलिफका सिनियर म्यानेजर मासाहिरो इसिजाकी र जुनियर म्यानेजर जाफरीको अनुहारमा पनि त्यो कठिन सड़कको छाया देखिन्थ्यो। भूकम्प प्रभावित विभिन्न जिल्लाहरू झैं सिन्धुपाल्चोकका बारेमा रेडियो कार्यक्रममा धेरै विषयहरूमा कुरा भयो। ती बाटो छिचोल्दै अगाडि बढ़िरहँदाखेरि ती सबै कुराकानी स्मरण पनि भयो। अझ जुरे पहिरो र भूकम्प पछिको अर्को पीडा बटेकोसीमा आएको बाढ़ीले थपेको अनगिन्ती चोटहरूका बीच फुलपिङकोट फेला परेन र आंकलन गर्न गाह्रो भएन कि चौतारा र सुगम राजमार्गको छेउछाउको जनजीवन बाहेक धेरै फुलपिङकोटहरूको बारेमा कुरा गरिएनछ। यही फुलपिङकोट गाविसको च्यान डाँडा पुर्याउन गाडी बल गर्दै थियो। ढुङ्गा छापिएको बाटो अनि ठाडो उकालोमा गुड्दै गरेको गाडीमा सवार हामी एउटा फोटो समेत खिच्न फात अड्याउन नसक्ने अवस्थामा थियौं। गाडी हल्लिएर अनि उफ्रिएर एक तमासले उकालो चढिरहेको गाडीमा सवार समूहको एक सदस्य म बाहेक जाफरीका लागि यो स्थान नौलो थियो। लोकसभा नेपालको व्यवस्थापनमा मर्सी रिलिफको आर्थिक सहयोगमा 225 वटा टहरा निर्माणको लागि र भूकम्प प्रतिरोधी घर निर्माणका लागि दकर्मी तालिमको आयोजनाको क्रममा अन्य सदस्यहरूले यी स्थान अनुभव गरिसकेका थिए। उकालो चढ्दै जाँदा घरको परिभाषा फेरि अझै लाग्न थाल्यो, किनकि घरको नाममा जस्ताको टहरा प्राय परिवारको छाना पनि दिएको थियो। ढलान र इट्टाले बनेका घरहरू मुस्किलले 10 वटा पनि भेटिएन जस्तै लाग्यो मलाई यो च्यान डाँडा आधारभूत विद्यालय पुग्ने क्रममा उकालो चढिरहँदा। करिब 2.5 घण्टाको उकालो चढेपछि जुगल हिमाल हाँसिरहेको देखियो, लहरे उभिएको पहाड़ र यही कारण सुन्दर देखिएको च्यान डाँडा। यो डाँडा सम्भवतः 2072 साल वैशाख 12 अघि अझ सुन्दर देखिन्थ्यो होला भन्ने अनुमान गर्न गाह्रो पर्दैन। ससाना बालबालिकाहरू पढ्ने च्यान डाँडा आधारभूत विद्यालय बाँसको कटेरो र जस्ताको टहरामा अडिएको थियो। यसरी निर्मित सीमित कोठाहरूमा बालबालिकाहरू बसिरहेका छन्, पढिरहेका छन्। अबको 6 महिनापछि यहाँ एउटा पक्की भवन बन्नेछ, करिब 70-80 लाखको लागतमा। र कार्तिकको 23 गते मंगलबारको दिन यो भवनको शिलान्यास भएको छ। विद्यार्थीहरू अतिथि स्वागतका लागि लहरै बसेका थिए, हातमा फूलको गुच्छा र माला लिएर। अर्कोतर्फ कार्यक्रम आयोजनाको लागि सजाइएको थियो एउटा सानो खुल्ला ठाउँ। कार्यक्रममा मर्सी रिलिफ लोकसभा नेपालका अतिथिहरूलाई स्वागत गरिरहँदा बालबालिका अनि विद्यालय परिवारमा हर्ष देखिन्थ्यो, स्थानीयमा हर्ष देखिन्थ्यो। विभिन्न संघ संस्था, सुरक्षा निकाय, फुलपिङ डाँडा माध्यमिक विद्यालय लगायतको उपस्थितिमा कार्यक्रम अगाडि बढ्यो।
तर गाविस प्रतिनिधि बाहेक सरकारी निकायका प्रतिनिधिहरूको उक्त कार्यक्रममा उपस्थिति देखिएन। सायद यो उत्साहले सरकारी निकायलाई छोएन वा सरकारी निकायको प्राथमिकतामा यो स्थान परेन भन्ने प्रश्नहरू पनि उब्जे। जे होस्, स्वागत कार्यक्रममा आशा थियो, आत्मीयता थियो अनि न्यानोपन थियो। च्यान डाँडा आधारभूत विद्यालयको केही माथि भूकम्पले छिया पारेको एउटा गुम्बा थियो। गुम्बाले पनि पुनर्निर्माण पर्खिरहेको छ। यही गुम्बाका एक लामा भिक्षुको अगुवाईमा शिलान्यास कार्यक्रम अगाडि बढ्यो। लामा भिक्षु चाहनुहुन्थ्यो शिलान्यासमा बालबालिकाको अग्रसरता रहोस्। विद्यालय व्यवस्थापनले यही अनुरूप अतिथिहरूका साथै विद्यालयका बालबालिकाहरूको सहभागितामा शिलान्यास कार्यक्रम अगाडि बढायो र सबैले कामना गरे अबको 6 महिना बढीमा 7 महिनापछि बिना कुनै अवरोध यो विद्यालय भवन निर्माण सम्पन्न होस्। कार्यक्रम मन्तव्यहरू व्यक्त हुँदै बालबालिकाहरूको नृत्य र त्यही सिर्जित निकै मिठो गीतहरू गुन्जिँदै सम्पन्न भयो। यतिन्जेलसम्म करिब साँझ पर्न लागिसकेको थियो। त्यसैले सहयोगी संस्था मर्सी रिलिफका मासा हिरो जाफरी, लगस नेपालकी अध्यक्ष सुशीला साक्य, कार्यक्रम संयोजक लक्ष्मी शोभा साक्य, सदस्य मिलन साक्य र म फर्कियौं दोलाल घाटमा। बसाइका लागि समस्या भएकै कारणले गर्दाखेरि फेरि पनि त्यो कठोर सडक पार गर्दै दोलाल घाट फर्किएका थियौं। बिग्रेको सडकले शरीर अझ गलाएको थियो। खाना खाएर एक रात मस्त निदाउन सके शरीरमा शक्ति भरिन्थ्यो भन्ने आशा पूरा भएन। रात कटाउन निकै गाह्रो भयो अस्वस्थताकै कारण। कार्तिक 24 गतेको बिहानी अर्थात बुधबारको दिन यो बिहानीले बिउझाएपछि फेरि उकालो चढ्न तम तयार भयौं। च्यान डाँडा आधारभूत विद्यालयमा बाँकी रहेका कामहरू सम्पन्न गर्दै फुलपिङ डाँडा माध्यमिक विद्यालय झर्नु थियो, जहाँ उक्त माध्यमिक विद्यालय भवन शिलान्यासको कार्यक्रम पर्खिरहेको थियो। यो विद्यालय भवन पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अघि बढिरहँदा उच्च माध्यमिक विद्यालय रहेको र अहिले शिलान्यास हुँदा माध्यमिक विद्यालय बनेको छ। सरकारको पछिल्लो नीतिले यो विद्यालय सञ्चालनका लागि एउटा पक्की भवनको निर्माण भने भइसकेको छ, तर विद्यार्थी संख्याको अनुपातमा विद्यालयको लागि उक्त भवन निकै अपर्याप्त छ। त्यही कारण नयाँ भवन निर्माण शुभारम्भ अर्थात शिलान्यास हुँदै थियो। उक्त भवनको पर्खाइ थियो जिल्ला शिक्षा अधिकारी निर्मल कुमार घिमिरेको। उहाँको उपस्थिति प्रमुख अतिथिको रूपमा हुनु पर्थ्यो। लामो पर्खाइपछि प्रमुख अतिथिको आगमन भयो। गाडीबाट बाहिर निस्कदै गर्दा बाटोको आलोचना खुबै सुनियो। फर्कदा यो बाटो भएर जान सकिन्न, उकालो बाटो भएर फर्कदा बढी समय लाग्छ। तैपनि यो बाटो भएर फर्कने सोच जिल्ला शिक्षा अधिकारी निर्मल कुमार घिमिरेमा बनेन। हामीलाई फर्कनु थियो त्यही बाटो भएर। यही अनुभवले हामीले पनि बाटो परिवर्तन गर्ने सोच बनायौं। तर अर्कोतर्फ यो बाटोको अनुभव निकै महत्वपूर्ण पनि लाग्यो। यो अन्यल हामी सबैमा थियो, तर अहिलेको प्राथमिकता पनि कार्यक्रम थियो। कार्यक्रम सुरु नहुँदाको फुर्सदको समयमा एक व्यक्तिलाई भेट्टाएँ जो खेतमा धान काटिरहेका थिए। थोरै समय कुरा गरौं भनेर सुरु भएको कुराकानीले भेट्टाएको व्यक्ति विद्यालयका लागि जग्गादाता रेशम बहादुर थापा रहेछन्। थेरबार भन्ने हुनुहुन्थ्यो, उहाँ सोह्र उन्नाथको छराहट चाहिँ। अनि उहाँले अनि त्यहाँ स्कुल थापना गर्नुभयो। त्यतिकै त्यहाँ अनि खटाखुटु गरेर त्यहाँ त चौर थियो अलिकति, त्यो दमेको जग्गा, दमेको त्यो फोटै छ होइन। दमेले जग्गा दियो अलिकति, त्यो माहाडो बन्यो। त्यहाँ मनबारले दियो त्यहाँ अलिकति जग्गा, उनीहरूले थोरै पैसा खाए। अनि त्योभन्दा मन्दिरको बनियो अहिले भनौँ त्यो ढलगारे घरभन्दा माहाडाको। अनि त्यहाँबाट भने त्यो मन्दिर त्यो बिचमा जग्गा अनि हाम्रो निर्वाहहरूको यिनीहरूको छ त्यहाँ 2-3वटा छोर्खा होइन। उनीहरूले धेरै थोर पैसा खाए। त्यहाँ त्यो मन्दिर मैले अनि फेरि त्यो गरेर दिएपछि अनि अनि त्यो अहिले दरबारै भन्यो। फेरि अलिक धमाधम खन्न थालेका छन्। अहिले त्यो मच पनि बनाएका छन्। त्यहाँ बरको रुख थियो, उतापट्टिको मचको माथि बरको रुख थियो। त्यो बर रुख काटेर अनि त्यहाँ बनाएका छन्। त्यो ठाडो बलक थियो अहिले त्यो खन्न लागेको ठाउँमा।
बार हालेको थियो बाँसको यो लिलाम गरेर बेच्नु भयो यति राख्ने ल्याएको छन् अहिले पहिला चाहिँ बाँसको थियो। पहिला त हाम्रो त्यहाँ भनेदेखि केही पनि थिएन त्यसै एउटा स्कुल के अरे मौलो घर थियो अनि केही पनि थिएन त्यहाँखेरि हामीले नै काठ काटेर ल्याएर त्यहाँ स्कुल बनायौँ अहिले त्यो स्कुल छैन समाप्त भयो अनिखेरि यो बल घालेर बनाएँ होइन बल घालेर बनाउँदा अहिले भन्दै लाँदाखेरि अहिले स्कुल यत्रो तहमा यत्रो माथि पुगेको छ त्यो बेला मूल्य त आजको जस्तो थिएन अलिकति कमै थियो होला तै पनि जग्गा दिने भनेपछि त माया त लाग्दो होला। स्कुलको मायाले मैले स्कुलको मायाले न पनि पढाइ होस् न मेरो छोरा हुन् न मेरो छोरी हुन् मेरो कोही छैन नि त पनि होइन स्कुलको मलाई त्यति माया लाग्यो मलाई स्कुलको त्यत्रो माया छ अब मान्छेलाई स्कुलको माया छैन भेटाएछन् सोच्दैन खाने मात्रै छन् तर मलाई त्यसमा छैन मलाई यो चाहियो होइन अहिले स्कुलमा जति अब कामहरू भयो भूकम्पले त अब गर्नु विनाश गरिहाल्यो तर यसपछि अब फेरि पनि अब निर्माण हुँदैछ पक्की खालको राम्रो खालको निर्माण हुँदैछ होइन यो सबै कुराहरू थापै राख्नु भएको छ सबै किन त थाहा नहुनु नि कस्तो लाग्छ अहिले बन्दाखेरि मलाई राम्रो लागेको छ कि अहिले राम्रै भयो नि राम्रो भयो नि यो बेला भूकम्प आउनुभन्दा अगाडि नै पहिले नै भनौँ न पहिले नै दिएको हो मैले त्यो जग्गा यो रोड आउनु टाइममा जो हाम्रो कुन सालमा आयो रोड आउने बेलामा रोडले पेल्न खोज्यो होइन मैले दिन्न त्यहाँ यसो हेरेर जान्छु त मैले घाँस काट्ने गएको थियो 2 महिना असार साउन स्कुल बन्द हुन्थ्यो त्यहाँ घाँस काट्थेँ हुन्छ त्यहाँ घाँस पनि मार्छन् यसो हेर्न गएको त मन सरहरूले यिनीहरूले भन्नुभयो के भनेदेखि होइन यसो कर तिर्ने भन्नुभयो होइन हेर्न जान्छु त नातिना छोरी यस्ता छोराहरू यस्तो पढिरहेका छन् त्यहाँ यो कागजको टुक्रा चाहिँ यहाँ नहोस् यो चाहिँ नराख्नु मलाई घाँस काट्नुपर्छ सिसाको टुक्रा यहाँ नबसोस् अब भन्दा भएपछि अब यसलाई अब म पैसा लिने म या त मलाई पैसा लिएर मलाई पुग्दैन कति दिनुहुन्छ कति दिएर चाहिँ मलाई पुग्छ त यो मलाई यो चाहिँदैन सर हेर्नुहोस् चाहिँदैन मलाई यो भने अनि रोड आएपछि रोडले पेलेर लाने सुरु गर्यो होइन मलाई एकदम पनि चाहिने होइन यो रोडलाई दिएँ अझै दिएँ भोलि नै दिएँ मैले दिइसकेपछि थुक म स्याहार्न म सक्दिनँ मैले किने पनि मैले कमाइरहेर खानु पाएको छैन यो बाटोलाई बिउ मस्तसँग पुग्ने थियो खोलाको बिउ होइन मलाई चाहिँदैन यो स्कुललाई यसरी स्कुललाई उसरी स्कुललाई दिएँ मैले लो बाटोलाई दिइनँ मैले स्कुललाई पर्न चाहिँ यो बाटो पनि परेछ छेउमा है परेछ पर्न चाहिँ यतापट्टिको अब अहिले गाडी उक्लिएको ठाउँ त मेरै जग्गा पर्छ त्यो होइन तर बाटोले पनि छेउ पऱ्यो स्कुल चाहिँ अझै गजबसम्म बन्यो नि मेरो अहिले पनि यहाँ भनेको छु मैले के भनेदेखि एउटा सरस्वती मन्दिर बनाऊ न हामी गन्थ्यान पुग्थ्यौँ कता पनि चौरमा पुग्यौँ हामी सरस्वतीको पूजा गर्नलाई अहिले नै विद्यार्थी भनेदेखि कहाँ पुग्छन् पूजा गर्नलाई सर आएर त भनेदेखि सरस्वती माता भनेर दर्शन मात्रै गर्न पायो भने कति राम्रो हुन्छ यत्रो पैसा आएको छ यस्तो भइरहेको छ भनेदेखि चन्दामाएर नै त्यहाँ सरस्वती मन्दिर बनाउन सकिन्छ नि सरस्वती मन्दिर बनाउँ भन्ने ठाउँमा धार राखेका छन् अनि म अब जग्गा दिन्न खोक्लाएर बिउ राख्छु भनेर मैले यति चाहिँ कपटी बोलेँ तर ठुकै ठुलो म सिकार्नु होइन नि सर दिइदिनु भयो मैले दिएपछि दियो अहिले कति वर्षको हुनुभयो म अहिले 62 हो होला नि 62 अब खेतीपातीमै सक्रिय हुनुहुन्छ गाह्रो छैन काम गर्न यो त गाह्रो साह्रै गाह्रो छ सर नसकेर त बाँधे छ नि अब दाललाई पनि चाहियो छैन भाइलाई पनि चाहियो छैन अर्कालाई यो पनि बाँधे भने त अब पैसा आएको थियो यता सुन्दर ल्याएर पालो पुलो पारेर यति रोप्दै यसमा खेत रोप्ने गरेको थिएँ भन्ने हो भनेदेखि अहिले मेरो म मरिगए नि छ नि धान छैन मलाई गुनासो भन्ने कुरो त छ नि सर अब सकिएन मान्छेहरू त गाउँ छोडेर सहरतिर पस्छन् होइन सहरले लोभ्याउँछ तपाईँलाई त्यस्तो लाग्दैन मलाई लाग्दैन 50,000 रुपियाँ छ सरकारले दिएको घर बनाउनु दिएको पैसा मैले सकेको छैन पैसा कहाँ हो जहाँको त्यहीँ ल्याएर उहीँ राखेको छु मैले यो थोत्रो भने जोडियो सुन्छु म भूकम्पपछि दिएको भूकम्पपछि भनौँ न अस्ति दियो भने नि पीडितहरूलाई भनेर दिएको 2 लाख कति के नि भनेका छन् कति दिने भनेका छन् दिने नि भनेका छन् अब यो त्यो पैसाले घरारी खाएर यो सफा गर्नुपर्छ भनेका छन् अनि यो हरेको देर तुलेर यसलाई चाहिँ भनेदेखि यो पास गरेर ढुङ्गा त पहुँचाउनै पऱ्यो नि साँच्चै 50,000 लिन जानकै लागि पनि कहाँ जानु पर्यो कति टाढा जानु जलबिरी जानु पर्यो त्यो कस्तो छ लिनको लागि गाह्रो भयो त्यो बेला कस्तो भएन कसरी वितरण भयो खै सर दिए यहाँ कागजपत्र ब्याङ्कबाट दिनु पहिला त अब 1 वर्षभन्दा बढी समयसम्म त केही पनि भएन होइन 20-25,000 रुपियाँ दाम त्यो बेला दियो क्या रे एक फेर 10,000 दिए एक फेर 15,000 दिए उही के भने जस्तो दिनुभयो अब खाइयो सिद्धियो अब 50,000 रुपियाँ पछि अब 2 लाख र फेरि अब प्रधानमन्त्रीले 1 लाख रुपियाँ थप्ने भन्ने जस्तो कुरा गरेको छ खासमा तपाईँको पहिलाको जस्तो घर बनाउनुको लागि कति जति लाग्दो रहेछ खर्च पहिला त घर बनाएर नहुने चाहिँ यस्तो नछालेर त्यति त बनाउनु पर्ने छ सर काठ भने छेसको छैन अब त अनि कहाँ कसरी चाहिँ बनाउनु त्यसरी घर
त्यही चाहिँ दोधार परेको छ। अब बन्द नखुल्ने रे अनि बन्द नखुलेपछि त हामीलाई त साह्रै समस्या छ सर यता। उहाँहरूसँग कुरा हुन्छ है विषयमा? हुन्छ अस्ति माथि गाविसमा गफ गरे हो, कहाँ चितवनको काठ कहाँ के भन्नुहुन्छ। अब त्यो कहाँको त्यो ढोकाने खर्च रे कता केही भनेपछि त्यो काठ हामीले कहाँ ल्याउन सक्नु कहाँ चिर्न सक्नु त्यो गाउँमा पनि किन्नलाई त्यस्तै हो र ढोकाको पनि के अरे यो काठको साह्रै समस्या छ। अब त्यसरी पक्का गरेर पर्ने छ, त्यसरी बनाउनु पर्ने। मलाई त अब 1-2 कोठा भए पुग्थ्यो। त्यो भजियाले पनि 2 कोठा त बनाएको छ नि। त्यत्रो पैसा खर्च ऊ आफै रातो दिन दुःख गर्छ त यस्तो छ, आफू केही गर्न सक्दैन भन्दाखेरि त समस्या छैन सर, साह्रै समस्या छ। हस् धन्यवाद, तपाईँसँग भेट भयो है, सक्रिय हुनुहुन्छ, यो सक्रियता सधैँ रहोस्, तपाईँको शरीर सधैँ बलियो होस् है त। हस्। रेशमबहादुर थापाले भने जस्तै घर रकमले बन्दैन। घर बनाउन आवश्यक सामग्रीहरू बजारमा पाइएर पनि यो स्थानमा यति सजिलै घर बन्दैन। स्थानीयले समेत घर बनाउन आँट नगर्ने यो स्थानमा पक्की भूकम्प प्रतिरोधी विद्यालय भवन निर्माण हुँदैछ करिब 1.25 करोडको लागतमा। सिंगापुरको मर्सी रिलिफको आर्थिक सहयोगमा यो निर्माण कार्यको व्यवस्थापन ललितपुरका समाजसेवीहरूको समूह लकसा नेपाल गैर सरकारी संस्थाले गर्दैछ। लकसा नेपालकी अध्यक्ष सुशीला साक्यसँग पनि हामीले थोरै कुराकानी गर्न भ्यायौं। कार्यक्रम सुरु नहुँदै गर्दा सुरु गर्ने भनेको त अघिल्लो वर्ष नै हो, 13-14 महिना भयो। अहिले सुरुवात त्यहाँबाट भएको हो। यो विनाशकारी भूकम्प पछाडि अब 14 जिल्ला एकदमै प्रभावित क्षेत्र परेकोमा चाहिँ नि अब सबै ठाउँमा त हामीले सहयोग गर्न सकिँदैन थियो। सिन्धुपाल्चोक जिल्लाको यो फुलपिङकोट गाविस चाहिँ हामीले छान्यौँ र त्यो छानिसकेपछि हामीले चाहिँ नि अस्थायी टहरा निर्माण गर्ने किसिमको कुराहरू गर्दाखेरि एउटा मर्सी रिलिफ सिङ्गापुरको डाटा हामीलाई चाहिँ नि उपलब्ध भयो भनौँ। सिङ्गापुरको मर्सी रिलिफको आर्थिक सहयोगले हामीले चाहिँ नि अब रिबिल्ड टिम भनेर केटाकेटीहरू थियो यङ जेनेरेसनका, त्यो रिबिल्ड टिमको सहयोगबाट चाहिँ लकस नेपालले संयुक्त रूपमा हामीले चाहिँ नि अस्थायी टहराहरू बनाउने योजना बनायौँ भनौँ। मर्सी रिलिफले 200 अस्थायी टहरा बनाउनेको लागि आर्थिक सहयोग गर्नुभयो र त्यसरी हामीले चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको फुलपिङकोट गाविसको 6 नम्बर वडा भनौँ, यो उता चिलाउनेतिर पनि यो एरियामा चाहिँ हामीले अस्थायी टहराहरू बनाउन सुरु गऱ्यौँ। र त्यो टहरा बनाउने भन्दा नि हाम्रो मुख्य उद्देश्य के थियो भने बनाउने बाहेक चाहिँ नि स्थानीय यङ जेनेरेसनका केटाहरूलाई चाहिँ नि हामीले चाहिँ नि क्षमता अभिवृद्धिको तालिम भनेर गऱ्यौँ। त्यसको त्यो टहरा कसरी बनाउने भनेर सुरुमा हामीले ललितपुर जिल्लाको बज्रबाराई त्यतिखेर गाविस थियो, बज्रबाराईमा चाहिँ हामीले एउटा नमुना टहरा बनायौँ। त्यो नमुना टहरामा चाहिँ हामीले विभिन्न जिल्लाको चाहिँ नि व्यक्तिहरूलाई राखेर हामीले क्षमता अभिवृद्धिको रूपमा त्यहाँ राखेर प्र्याक्टिकल तालिम दियौँ। त्यहाँ एउटा नमुना घर बनाइयो र त्यो नमुना घर बनाइसकेपछि त्यहाँ तयार भएका क्षमता भइसकेका युवाहरू परिचालन गर्दाखेरि अनि यो जिल्लामा पनि हाम्रो विष्णु श्रेष्ठ भन्ने हाम्रो तालिम प्राप्त डगर्मी नै थियो। उहाँलाई चाहिँ तालिम दिइसकेपछि उहाँको नेतृत्वमा यो फुलपिङकोटका गाविसमा चाहिँ हामी आयौँ। अस्थायी टहरा चाहिँ हामीले उहाँहरू मार्फत चाहिँ फेरि यहाँको गाउँको मान्छेहरूलाई पनि तालिम दिँदै उहाँहरूबाट चाहिँ यो काम हामीले सुरु गऱ्यौँ। एउटा त च्यान डाँडा आधारभूत विद्यालयको शिलान्यास भयो, अर्को भनेको फुलपिङकोट माध्यमिक विद्यालयको भयो। यो स्थानसम्म आएर यसरी काम गरिरहँदाखेरि योभन्दा अगाडि पनि सक्रिय रहिरहँदाखेरि अनुभव गर्नुभएका चुनौतीहरूको कुराहरू पनि सुनौँ न। अब चुनौती भन्दाखेरि नि अब यहाँ कस्तो भयो भने हरेक गाउँमा गयो, हरेक व्यक्तिको गयो लथालिङ्ग भत्ताभुङ्ग, बच्चाहरू कहाँ पढ्ने, मान्छेहरू कहाँ बस्ने, रुवाबासी छ, घर छैन, विद्यालय छैन, स्वास्थ्य उपचार गर्ने ठाउँ छैन होइन। त्यस कारण हामीले त्यो 200 त बनायौँ। त्यसपछि फेरि अर्को गाउँमा चाहिँ नि चाहियो त्यो अस्थायी टहरा त चाहियो, तर हामीसँग 200 को लागि मात्रै पैसा थियो, त्यो 200 सकियो। अब के गर्नु त, हामीलाई यो पनि चाहियो भने त्यो पनि हाम्रो लागि चुनौतीको रूपमा आयो। त्यसपछि हामीले गाउँलेहरूसँगै मिलेर अब के गर्नु त, सामान त हामी दिउँला, ढुवानी त हामी राख्न सक्दैनौँ। सामानको लागि चाहिँ हामी जसरी पनि मिलाउँला, यताउता साथीहरूसँग चिना पर्ची भएको देशी विदेशी सबैसँग पैसा उठाउँला। ढुवानी के गरौँ भन्दाखेरि ढुवानी आफै राख्छौँ भन्ने कुराहरू गर्नुभयो उहाँले। ढुवानी उहाँले नै राख्नुभयो र सामग्री हामीले जुटाइदियौँ गरेर चाहिँ नि त्यो खास गरेर यो गाविसको चिलाउने गाउँमा चाहिँ जनताकै सहयोगबाट त्यहीको समुदायकै ढुवानी सहयोगले चाहिँ हामीले त्यहाँ चाहिँ 24-25 चाहिँ हामीले टहरा दिन सफल भयौँ। त्यो एउटा चाहिँ राम्रो कामले गर्दाखेरि
यो मर्सी रिलिफ जो दाता हुनुहुन्थ्यो उहाँले चाहिँ अब स्कुललाई पनि सहयोग गर्ने भन्ने चाहिँ त्यसरी आएको हो कि खासै त्यो स्कुललाई सहयोग गर्ने कुरा आइसकेपछि चाहिँ अनि निर्माण कार्यक्रममा हाम्रो अनुभव त थिएन लकस नेपालको के गर्ने भन्ने कुरा गर्दाखेरि अनि हाम्रो चाहिँ इमान्दारिता हामीले चाहिँ हाम्रो चाहिँ रिबिल टिमले चाहिँ जुन इमान्दारिता साथ एकदम अथक परिश्रम गरेर काम गरेको देखेपछि लकस नेपालसँगै हामी काम गर्ने भनेर उहाँले अठोट सुनाउनु भएपछि ल हुन्छ उसो भए भनेर हामीले चाहिँ यो 2टा स्कुल बनाउने जिम्मा लिएको हो। त्यसमा चाहिँ अब च्यानडाँडामा चाहिँ अब च्यानडाँडा आधारभूत शिक्षा होइन प्राइमेरी स्कुल त्यो स्कुलमा चाहिँ अब हामीले हेऱ्यौँ घर भत्किएको घरहरू हेर्न आयौँ होइन पटक पटक हामीले हेऱ्यौँ हेडमिससँग भेट्यौँ व्यवस्थापन विद्यालय व्यवस्थापनको व्यक्तिहरूसँग अध्यक्षहरूसँग पनि भेट्यौँ समुदायसँग भेट्यौँ अनि त्यहाँको मान्छेहरूको एउटा कमिटमेन्ट कस्तो आयो भने जस्तो भए पनि हामी जनश्रमदान हामी यो रूपमा दिन्छौँ दादामा मात्रै भर नपर्ने हामी सकेसम्म हामी श्रमदान पनि दिन्छौँ भन्ने कुराहरू यति ठुलो कमिटमेन्ट आयो कि त्यो आएपछि त स्वतः हामीले चाहिँ उहाँहरूसँग काम गरौँ जस्तो लाग्यो विद्यार्थी हेर्छु सानसानो नानीहरू सबैको अनुहार देखेपछि उनीहरूको भविष्यको कुराहरू पनि आयो होइन भविष्य ल ठिक छ त्यहाँ गर्ने हामी भन्ने भयो अनि पछि यहाँ यो तल्लो गाउँ फुलपिङ कोट हो यहाँ चाहिँ उच्च माविमा आउँदाखेरि त्यहाँ पनि अब संरचना चाहिँ भत्केको होइन त्यस्तो अवस्थामा छ अनि यहीँ पनि गर्ने भन्ने कुरा गर्दाखेरि यहाँ पनि व्यवस्थापन समितिसँग कुरा गऱ्यौँ हामीले विद्यालय व्यवस्थापन समिति यहाँको समुदायसँग टिचर्सहरूसँग कुरा गऱ्यौँ पटक पटक आएर कुरा गर्दाखेरि यहाँ पनि अब ल उसो भए चाहिँ 2टा स्कुलमा गर्ने भन्ने किसिमको भइसकेपछि तल्लो यो उच्च माविमा चाहिँ 10 कोठेको आरसिसी गर्ने अनि माथिल्लो चाहिँ च्यानडाँडामा चाहिँ 7 कोठा गर्ने भन्ने किसिमको हामीले टुङ्गो लगायौँ भनौँ मर्सी रिलिफ लकस नेपाल अनि यो स्कुल व्यवस्थापन समिति विद्यालय व्यवस्थापन समिति उहाँहरूसँग चाहिँ कुराकानी भइसकेपछि अब पटक पटक आयौँ कुरा गऱ्यौँ इस्टिमेट गऱ्यौँ होइन अनि को मान्छेहरू हायर गऱ्यौँ जग्गाहरूदेखि लिएर सबै भनौँ न सोइल टेस्टदेखि लिएर पानी सरसफाइको कुराहरू सबै कुराहरू गर्दाखेरि गर्ने भन्ने चाहिँ हाम्रो दातासँग चाहिँ कुराकानी मिलेपछि चाहिँ अब हामीले गऱ्यौँ भनेर अहिले चाहिँ आज हिजो चाहिँ च्यानडाँडा स्कुलमा शिलान्यास भयो राम्रो वातावरणमा होइन समुदाय व्यवस्थापन समिति अनि लाइन एजेन्सीहरूको उपस्थितिमा गाविसको उपस्थितिमा भनौँ भयो भने आज चाहिँ यो फुलपिङ कोटको चाहिँ यो उच्च मावि अहिले त उच्च मावि हो अब माध्यमिक विद्यालयमा हामी चाहिँ शिलान्यास कार्यक्रममा यहाँ आएछौँ। सरकारले नदेखिएको स्थान र उक्त स्थानका बासिन्दाको शिक्षाप्रतिको चासोलाई लिएर सिंगापुरदेखि जापानी नागरिक मासाहिरो सहकर्मी जाफ्रीको साथमा फुलपिङकोट आइपुगेका हुन्। भूकम्पले तहस नहस जीवनलाई एउटा टहराको छानोमा व्यवस्थित गर्न सघाए पनि भूकम्पबाट घर गुमाएका सिन्धुपाल्चोक फुलपिङकोटका बासिन्दाहरूलाई सिंगापुरका नेपालीहरू सिंगापुर रेड क्रस र सिंगापुरकै मुस्लिमहरूको संस्थाको सहयोग समेटेर मर्सी रिलिफ नेपाल प्रवेश गर्यो। लकस नेपालको साथ पायो। मासाहिरो इसिजाकी निकै उत्साहित देखिए। शिलान्यासको दिन उनमा पनि धेरै उत्साहको रौनक देखिन्थ्यो। Okay, Mercy Relief is a relief agency established year 2003 in Singapore. We are Singaporean NGO. If something happened like disaster, man-made and natural disaster, we are the one to respond to disasters. And if we have enough fund supported by donors in Singapore, we can go to the reconstruction and rehabilitation activity as well. So in case of Nepal, actually, I came here 2 days after the earthquake. And so the first 2 to 3 weeks, we work for the relief activities, just to distribute to the food and non-food items. And then just before the rainy season last year, we distribute zinc seed and also the other materials for the temporary housing. Then we are moving forward. Now we finally can start reconstruction project. It is very difficult to compare the situations. We need to understand the weather and also the natural environment. Some pointed out the poor management of the government, but I couldn't say because the government themselves are struggling in the poverties. But it was very shock for us to have an official blockade last year. Because of that, we have to delay
our reconstruction project, including this project in Sindupalchok. We are highly dependent on the donation or the goodwill of people. General public in Singapore, they support us. For this project especially, we get the support from Singapore Red Cross and also the Nepalese Society in Singapore and also the Muslim Foundation, RLAF. It's a very generous Muslim organization. They support the victims. I think in the middle of May, in Singapore, there are some the community event organized by the Nepal Society, and I met the representative, the president, and we talked that we are working for the Nepal relief activities, and also I share the opinions and also the comment. That's the start of our engagement. First of all, we need to work in the 14 priority districts, and of those, this district, Sindupalchok district, is one of the heaviest hit by earthquake. So that's why we come here and identify the location. And by chance, we have some network here because our local partner, Lakas Nepal, conducted some relief activities in the early phase of the relief activities. So using the network, we identify this area. If we have a lot of money, we'd like to contribute, but because of the limitation, we select a number. The why the Sindupalchok, it means because the Sindupalchok are most affected district of 14 districts. According to the UN report, more than 90% of the structure are heavily damaged in this district. There are several criteria. We use the other person's money, donors' money, so we have to be careful of the money. So we need to check whether they have a good accountability or not, and then whether they have enough capacity to exclude this kind of the construction activity or not. And then also whether they have a good relationship with the communities. Because without good relation with the communities, we cannot do anything because we are foreign organization. So those are the three criteria. Based on those three criteria, we selected those two schools, Palpingot Secondary School and then Chandler Basic School. Under this kind of environment, they are very positive. I really appreciate not only the kids, even the adult. I feel really a sort of resilience. They are very strong. Okay, they are not the people waiting for somebody's support. They take an initiative. They need to reconstruct and recover by themselves. What we can do is just to support their initiative. That's our work. मासा हिरो भन्नुहुन्छ क्षमताले भ्याए सबैलाई सघाउने मन छ तर स्रोत साधन सीमित छ। मर्सी रिलिफ जस्तै अन्य संस्थाहरू पनि छन् सघाइरहेका र सघाउन चाहने तर बदनाम र वातावरण धमिल्याउने गैर सरकारी संस्थाहरूको कारण प्रक्रिया बढाउँदा स्वच्छ भइकन पनि थाक्नेहरू धेरै छन्। सही संस्था चिन्ने र सकारात्मक वातावरण दिएर सहज कार्य सम्पन्न गराउने हो भने सरकारमा रहेको दबाव पनि केही कम हुन्थ्यो। तर वास्तविकता काम गरौं भन्ने भन्दा पनि काम बन्ध्याउँ असहज बनाऊ भन्ने किसिमका मानसिकताहरूले तर्साउने खालको छ। फुलपिङ डाँडा माध्यमिक विद्यालय भवनको शिलान्यास पश्चात एउटा समस्या देखा पर्यो। निर्माण भएको नक्सा अनुसार निर्माण स्थलमा जग्गा नपुग भयो, एउटा समस्या थपियो। स्थानीयको सहभागितामा सहयोगमा समाधान खोज्नु बाहेक अन्य बाटो यदि अपनाउनु पर्यो भने ती बाटो निकै झन्झटिला थिए जुन शिलान्याससम्म आइपुग्दाखेरि धेरै अनुभव भएको कुराहरू लकसा नेपाल सुनाउँछ। सिन्धुपाल्चोकदेखि केन्द्रसम्म बारम्बार धाउनुपर्ने अवस्था हुन सक्थ्यो। यही कारण शिलान्यासको खुशीमा ग्रहण लागेको अनुभव पनि अर्कोतर्फ थियो। यी सबै कुरा बुझेर जिल्ला शिक्षा अधिकारी निर्मल कुमार घिमिरेले समाधानको प्रयास गर्दै आफ्नो मन्तव्य यसरी राख्नुभयो। नक्सा हेर्दाखेरि थोरै जग्गा झन्नै 1.5 मिटर जति जग्गा हामीलाई यसरी तेर्सो बनाएर घर बनाउँदा नपुग्ने जस्तो देखिँदो रहेछ। र म यस अवसरमा यो विद्यालयमा सिमानामा जग्गा जोडिनु भएका इन्द्रबहादुर रोक्का, सीता रोक्का र टेलबहादुर सार्कीज्यूलाई थोरै जग्गा तपाईहरुको विद्यालयमा थोरै करिब एउटा कक्षा कोठा जति, एउटा मजुरी जति जग्गा चाहिँ तपाईहरुले स्कुललाई दान दिनुभयो भने स्कुलले साइजको घर बनाउने रहेछ। तपाईहरु भाग्यमानी हुँदो रहेछ। तपाईहरुले विद्यालयलाई जग्गा दिने अवसर छ। त्यसकारणले गर्दा भरसक हामीले नक्साको घरलाई सानो नबनाऊ, नक्सा अनुसारको घर बनाऊ। यसको लागि यहाँहरुले सानो सानो टुक्रो करिब 3 जनाको गरी आधा आना जति जग्गा यहाँहरुले विद्यालयलाई दान दिनुभयो भने
यो विद्यालय हाम्रो नक्साको साइजमा ठ्याक्क बन्छ। त्यसकारण यहाँहरूलाई पुनः एकपटक विद्यालयको साइज नघटाइकन भवन बनाउनको लागि जग्गा दिनु हुन हार्दिक अनुरोध गर्दछु। यो अवसर हो, यो ऐतिहासिक अवसरमा नचुक्नको लागि पनि म अनुरोध गर्दछु, किनभने सबैले चाहेर जग्गा दिन पाउनुहुन्न। सानो एउटा टुक्रा जग्गा, एउटा मजूरी जति जग्गा, एउटा सानो दलान जति जग्गा दिँदाखेरि तपाईँहरूको इतिहासमा तपाईँहरूका भोलिका सन्ततिहरूले, हाम्रा बाबुबाजेहरूले पनि यो स्कुलमा जग्गा दिएर चाहिँ योगदान गर्नुभएको रहेछ भनेर सम्झाउन पाउनेछन्। इतिहासमा नाम लेखिनेछ। त्यसकारणले यो सुवर्ण अवसरलाई यहाँहरूले नगुमाउनु होला। हामीले छिटोमा 6 महिना, ढिलो हुँदा 7 महिनामा घर बनाउने भनेर कागजमा हस्ताक्षर गरेका छौँ, प्रण गरेका छौँ। धेरै ठाउँमा अरू बिल्डिङ बनेर अगाडि बढेको छ। बिचमा सामाजिक द्वन्द्व, स्थानीय तह संस्थाको बिचमा द्वन्द्व, स्थानीय तह संस्था र विद्यालयको बिचमा कन्फ्लिक्टहरू सिर्जना भएका छन्। यहाँ भइरहेको कामको सूचना लिने हक यहाँका जनताहरूलाई छ, यहाँका राजनीतिक दलहरूलाई छ। त्यति लेखिदिनु भयो भने यति पैसामा यहाँ यस्तो घर बन्ने रहेछ, यो संस्थाले बनाउने रहेछ भनेर उहाँहरूले सूचना पाउनुहुन्छ। र यसले गर्दा के हुन्छ त भन्दा सबैले सूचना पाइसकेपछि हामीलाई काम गर्न सहज हुन्छ। उहाँहरूको केही कन्फ्लिक्ट शङ्काहरू छ भने फिडब्याकहरू लिनुहोस् र केही भ्रमहरू सिर्जना भएका छन् भने त्यसलाई चिर्दै जानुहोस्। मैले संस्था र विद्यालयलाई यसको लागि ध्यानाकर्षण गराउँछु। नत्र भने कहिलेकाहीँ मान्छेहरूको बिचमा द्वन्द्व पैदा भएर काम गर्न अलिकति गाह्रो हुने वातावरण आउँछ। यसको लागि सुरुदेखि नै यहाँहरूले पारदर्शी ढङ्गले योजना अनुरूप काम गर्दै लानु, समयमा काम गर्दै जानुभयो भने यस्ता समस्याहरू आउँदैनन्। बालबालिकाहरू देवता हुन्, त्यस कारणले गर्दा शिक्षकहरूले बालबालिकाहरूलाई राम्रो पढाइदिनुहोस्। कुनै मन्दिरमा गएर पूजा गर्नु पर्दैन भन्ने गरेको छु मैले। बालबालिकाहरू चञ्चले हुन्छन्, स्वभावले चञ्चले हुन्छन्। हामी पनि त्यस्तै थियौँ। चञ्चले स्वभाव, चकचके स्वभाव भनेको सिकाइको अवसर हो। उनीहरूले लामो समय एकै किसिमका क्रियाकलापहरू गरेर बस्न रुचाउँदैनन्। छिनछिनमा 1 मिनट, 2 मिनटमा, 5 मिनटमा उनीहरूले फरक फरक खालका क्रियाकलाप गरिरहन्छन्। हामीले पठन पाठन गर्दा पढाउँदा पनि हामीले सिकाउने विषयवस्तुलाई मसिना फरक फरक क्रियाकलापमा बाँडेर घरि पढ्ने, घरि लेख्ने, घरि गीत गाउने, घरि के गर्ने भनेर खेल्ने गरेर फरक फरक विविध क्रियाकलाप हामीले पढाउने विषयवस्तुलाई विविध क्रियाकलापमा चाहिँ व्यवस्थापन गरेर हामीले पठन पाठन गर्यौँ भने त्यो बच्चाको चाहिँ रुचि अनुसारको हुन्छ र उनीहरूले चाँडै सिक्दछन्। त्यसै कारणले गर्दा यहाँहरूले कक्षामा राम्रो पढाइदिनुहोस्। अभिभावकहरूलाई म के अनुरोध गर्छु भने एक दिन पनि तपाईँहरूका कारणले बच्चा स्कुलबाट वञ्चित हुन नपरोस्। राम्रो पढ्ने बच्चा 2 दिन विद्यालय आएन भने उसको 2 दिन पढाइ छोड्छ। 2 दिन पढाइ छुटेपछि 2 दिनभन्दा पछिल्लो पढाइ दिनमा आयो भने हिजो पनि आएको थिएन, अस्ति पनि आएको थिएन, हिजो र अस्ति पढेको कुरा सरले सोध्यो भने त मलाई आउँदैन भन्छ। पहिलो बेन्चमा बस्ने विद्यार्थी दोस्रो बेन्चमा बन्छ। सरले क्वेसन सोध्ने बेलामा यसो छलिन खोज्छ। त्यस कारणले गर्दा के हुन्छ त भन्दा उसको कन्टिन्यू आएको पढाइमा त्यसले अवरोध खडा गर्छ। त्यसले गर्दाखेरि कुनै पनि हालतमा हजुरहरूको घरमा हुने काम कारबाहीले गर्दा नानीको पढाइ नरोकिदिनु होला। बरु त्यसको लागि आफूले अलिकति दुःख गरिदिनु होला। थोरै पढाइ रोकिँदाखेरि उसको प्रवाह, उसको वेग, उसको गति जुन पढाइको हुन्छ त्यसमा अवरोध आउँछ। त्यस कारणले गर्दा पढ्ने भन्ने कुरा, बालबालिकाको पढाइ भन्ने कुरा अरू कामहरूको तुलनामा धेरै ठुलो काम हो। एकदम चाहिँ ठुलो काम भएको हुनाले सामान्य कामको हिसाबले नानीहरूको पढाइ नरोकिदिनु होला र सधैँ बालबालिकालाई विद्यार्थी पठाइदिनु होला, विद्यालय पठाइदिन म आग्रह गर्दछु। र शिक्षक साथीहरूलाई के भन्छ भने एउटा विद्वानले के भन्नुहुन्छ भने जब विद्यार्थीले सिक्दछ तब मात्रै शिक्षकले पढाएको ठहर्छ भनेर भन्छ। यदि शिक्षकले कक्षा कोठामा गएर पढाउनु भयो तर पढाएको कुरा विद्यार्थीले सिकेनन् भने त्यो पढाएको ठहर्दैन, त्यो टाइम पास मात्रै ठहर्छ। यो भन्नुको अर्थ के भने हामी पढाउन जानुभन्दा अगाडि हामीले के पढाउने र पढाउँदाखेरि के गर्ने भन्ने कुरोको टुङ्गो लगाएर हामी कक्षामा छिर्नुपर्छ भनेको। त्यतिकै गएर भित्र गएर पढ नानी हो भनेको भरमा बच्चाले केही सिक्नेवाला छैनन्। बच्चा हामी जब कक्षा कोठामा जान्छौँ, हामी पढाएर फर्किन्छौँ। फर्काइसकेपछि आज मैले के पढाउन गएको थिएँ र आज नानीहरूले के सिकेँ भनेर तपाईँहरूले मनन गर्नुपर्छ। त्यतिखेर मात्रै हामीले पढाएको सार्थक हुन्छ, नत्र भने त्यो टाइम पास हुन्छ। हाम्रा समाजमा भएका सबै जात जाति समुदायका बच्चाहरूको लागि चाहिँ त्यो मैत्रीपूर्ण रहोस्। यसरी हामी उनीहरूले केही कुरा सिक्न सकौँ र यसरी हामीले हरेक दिनका कक्षाहरूबाट हरेक घन्टीबाट बच्चाहरूलाई केही कुरा सिकाउन सक्यौँ भने अनिवार्य बच्चाको गुणस्तर माथि बढ्नेछ।
अब पहुँचका दृष्टिकोणले हामी अगाडि आइसकेका छौँ। करिब हाम्रा समुदायका धेरै बालबालिकाहरू स्कुल आउँछौँ, तर गुणस्तरको दृष्टिकोणले हामी तल छौँ। शिक्षक साथीहरूको क्षमताको हिसाबले उहाँहरू तालिम लिनुभएको छ, धेरै कुराहरू जान्नु भएको छ, तर त्यो क्षमता त्यो सिप चाहिँ शिक्षक साथीहरूले कक्षामा उपयोग गरेको अवस्था न्यून छ भनेर हाम्रो नेपालका विभिन्न अनुसन्धानहरूले पनि देखाएको छ। यहाँहरूले आफूले अनुभवबाट सिकेका, तालिमबाट सिकेका, देखेर सिकेका, गरेर सिकेका जुन कुराहरू छन् ती कुराहरू बनेका शिक्षण सिकाइका लागि अमूल्य निधि हुन्, महत्त्वपूर्ण कुरा हो। ती कुराहरूलाई उपयोग गरेर विद्यार्थीको पठन पाठनलाई गुणस्तरीय बनाइदिन हुनको लागि म आज शिक्षक साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। तोकिएकै समयमा भवन निर्माण कार्य सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास लिँदै यस क्रममा कुनै समस्याहरू आइपुगे जिल्ला शिक्षा कार्यालयको आर्थिक सहयोग प्राविधिक सहयोग र अन्य सहयोगहरू शिक्षा कार्यालयमा परे यहाँहरूले हामीलाई बोलाउनु भएको खण्डमा यो अभियानमा आएका समस्या फुकाउनको लागि सधैँभरि यहाँ हाजिर छौँ भन्ने विश्वास दिलाउँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। विद्यालय भवन निर्माणमा आएको एउटा समस्या जग्गा कमीमा सघाउन सक्ने स्थानीय 3 जग्गा धनी इन्द्रबहादुर रोक्का, सीता रोक्का र टोल बहादुर सार्कीले जग्गा उपलब्ध गराउने भएको छ। विद्यालय व्यवस्थापन समितिको प्रयासमा यो अवरोध हटेको छ। स्थानीयले फेरि एक कदम अगाडि बढेर विद्यालयको आवश्यकता र विद्यालय निर्माण सम्पन्न गर्नको लागि जिम्मेवारी वहन गरेको अनुभव यसले गराएको छ। उत्साह थपेको छ। तर अर्को एउटा समस्या पनि देखिएको छ, ढुवानीको समस्या। बाटो खराब छ, साना सवारी साधन चल्छ, मालवाहक सवारी साधनले निर्माण सामग्री ढुवानी गर्ने सम्भावना निकै कम छ। जे जति निर्माण भएका छन् आवश्यकता भन्दा बढी निर्माण सामग्री खपत भएको देखिँदा दाता संस्था तर्सेका घटनाहरू पनि रहेछन्। वास्तविकता भने साँगुरो र ठाडो सडक, त्यसमाथि ठूल्ठूला ढुङ्गाहरू रहेका कारण खुड्किला जस्तै देखिने यी सडकहरू निकै जोखिमपूर्ण छ, निकै असामान्य छ। यही कारण भारवहन क्षमता निकै घट्छ। ढुवानीको क्रममा जब गाडी उकालो चढ्दैन, निर्माण सामग्री बाटोमा झार्दै गन्तव्यमा पुग्ने गरेको छ। यही कारण खरिद गरिएको परिमाण भन्दा आधा मात्रै गन्तव्यमा पुग्थ्यो। अब उपरान्त आउने समस्या पनि यही हो। शिलान्यास भइरहँदा निर्माण कार्य सुरु हुनुपर्ने तर ढुङ्गाको खुड्किला जस्तो सडकका कारण पहिले केही बजेट व्यवस्था गरी सडक निर्माण नै गर्नुपर्छ भन्ने धारणाहरू पनि आए। यी सबै आवश्यकतामा सरकार कहीँ भेटिने आशा स्थानीयमा निकै कम थियो र स्थानीय भवन निर्माणको बजेटमा ढुवानी खर्च पनि घटाउने उद्देश्य राखेर सडकको स्तर वृद्धिमा ध्यान दिनुपर्ने, रकम छुट्याउनु पर्ने धारणा राखे र दाताप्रति आशा बढाए। यति मात्र होइन, सानोतिनो कुरामा असन्तुष्टि व्यक्त गरेर अवरोध सृजना गर्नेहरू पनि रहेछन् स्थानीयको समूहमा। नकारात्मक अनुभवहरू र चुनौतीहरू पार गर्दै शिलान्याससम्म आइपुगेको च्यान डाँडा आधारभूत विद्यालय र फुलपिङ डाँडा माध्यमिक विद्यालय भवन निर्माण कार्य समयमै सम्पन्न होस् स्थानीयको चाहना छ। विद्यालय व्यवस्थापन समिति र लकस नेपाल बीच करार आदान प्रदान भइरहँदाखेरि करारमा हामी शब्दलाई जोड दिइएको बारम्बार उल्लेख पनि भयो। करारमा यही शब्दले भावना जोडेको छ र प्रत्येक खरिद अनि खर्चको विवरण एउटा बोर्डमा सबैका लागि सार्वजनिक गर्ने अठोट पनि करारमा उल्लेख छ। हामी इमान्दार भएर काम गर्छौं भन्नकै लागि करारमा उल्लेख भएका यी सन्दर्भहरू सँगै लक्षित समयमा यी विद्यालयका भवनहरू निर्माण सम्पन्न होस्, जस्ताले अतिक्रमण गरेका घरहरूले यथार्थ रूप पाओस्। सरकार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र इमान्दार गैर सरकारी संस्थाहरूको सहकार्यसँगै पीडितको, प्रभावितको चाहना पूरा हुने गरी गतिविधि बढोस्, गति ल्याओस् र भूकम्पले दिएको घाउ चाँडै निको होस्, यही कामना गर्दछु। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको तर्फबाट
आजको कार्यक्रमबाट छुट्टिने समय भएको छ। कार्यक्रमबाट प्राविधिक सहकर्मी रमेश महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर वज्राचार्य पनि छुट्टिन्छु। नमस्कार। छैनौ